NepalNews.com. News from Nepal, as it happens. दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्याका आरोपीलाई बचाउन प्रधानमन्त्री र महान्यायाधिवक्ताले दिएको निर्देशनका विरूद्ध आन्दोलनमा उत्रिएका नागरिक समाज अधिकार कर्मीहरूले बुधबार पनि विरोधका कार्यक्रमलाई निरन्तरता दिएका छन्। विरोध स्वरूप उनीहरूले सिंहदरबार दक्षिण गेटमा धरना दिएका छन्। धरनामा बसेकाहरूमाथि सुरक्षा कर्मीहरूले हस्तक्षेप गरेपछि केही बेर दुवै पक्षका बीच बल प्रयोगको अवस्था आएको थियो। सुरक्षा कर्मीहरूले केही प्रदर्शनकारीहरूलाई लछार पछार समेत पारेको थियो। विरोधमा उत्रिएका अधिकार कर्मीहरूले सर्वोच्चले अनुसन्धान अगाडि बढ़ाउन आदेश दिए पनि अझै यस कार्यमा अवरोध आउन सक्ने सम्भावना भएकाले विरोधका कार्यक्रम जारी राखेको बताएका छन्। अनुसन्धान प्रक्रिया सबै समाप्त भइसकेपछि पूरा भइसकेपछि यो जिल्ला सरकारी वकिल कार्यालयमा मुद्दा चलाउने कि नचलाउने भनेर उसले फेरि निर्णय गर्नुपर्ने हुन्छ र उसले मलाई लाग्छ यो महान्यायाधिवक्तालाई पनि उसले सोध्न सक्ने अवस्था हुन्छ र त्यो समयमा यथेष्ट प्रमाणहरू हुँदाहुँदै र मुद्दा चलाउने यथार्थ आधारहरू हुँदाहुँदै यदि फेरि रोक्ने प्रयास पनि हुने सम्भावना पनि हामी देख्छौँ। किनभने महान्यायाधिवक्ताको चाहिँ संविधानले नै उसलाई दिएको जुन अधिकार हो मुद्दा चलाउने नचलाउने भन्ने जुन एउटा अन्तिम निर्णय चाहिँ न्यायाधिवक्ताले चाहिँ गर्न सक्नेछन् अथवा न्यायाधिवक्ताको कार्यालयले गर्न सक्नेछ भन्ने जुन कुरा हो त्यहाँ पनि तपाईँको अड्किने सम्भावनाहरू भएको कारणले गर्दाखेरि भोलि पनि यो प्रक्रियाहरू नअड्कियोस्, न्यायाधिवक्ताले पनि यो मुद्दा चलाउने प्रस्तुत आधारहरू भविष्य त्यसलाई अगाडि बढाओस् भन्ने सम्मको कुराहरूलाई पनि ध्यानमा राखेर हामी यो कार्यक्रम अभियानहरू चालेका छौँ ताकि कुनै पनि हालतमा काहीँ पनि यो अवरोध नहोस् र टिकेन्द्र थापाले चाहिँ न्याय पाउन् भन्ने नै हाम्रो त्यो उसले न्याय नपाउँदैछ हामी अभियान जारी नै रहन्छ। विरोध प्रदर्शनका क्रममा उनीहरूले हत्यामा संलग्नलाई कारवाही हुनुपर्ने प्रधानमन्त्री तथा महान्यायाधिवक्ताले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग पनि गरेका छन्। त्यसै गरी नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेभी संघ र एमाले निकट अनि रासो बिउले पनि पत्रकार थापाको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै राजधानीका विभिन्न क्याम्पस अगाडि विरोध प्रदर्शन गरेका थिए। उनीहरूले हत्यामा संलग्नलाई कड़ा कारवाहीको माग गर्दै कारवाही नभए सशक्त आन्दोलन गर्ने चेतावनी दिँदै प्रधानमन्त्रीका विरूद्ध नारा जुलुस समेत गरेका थिए। यसैबीच मुक्तिनाथ अधिकारी स्मृति प्रतिष्ठानद्वारा 11 वार्षिक पुण्यतिथिका अवसरमा आजै राजधानीमा आयोजित कार्यक्रममा बोल्दै अधिकार कर्मीहरूले केवल लड़ाकू व्यवस्थापन मात्रै शान्ति प्रक्रिया नहुने भन्दै द्वन्द्वका समयमा भएका मानवता विरोधी कार्यहरू पनि कानूनको दायरामा ल्याई पीड़ितलाई न्याय प्रदान गर्नु पनि एक मुख्य पाटो भएको दावी गरे। जबसम्म डेकेन्द्र थापाले न्याय पाउँदैन तबसम्म नेपालको शान्ति प्रक्रिया टुङ्गेको ठानिँदैन। जबसम्म 17,000 मान्छेहरू जसको हत्या भएको छ उनीहरूले न्याय पाउँदैनन् तबसम्म नेपालको शान्ति प्रक्रिया टुङ्गेको मानिँदैन। जबसम्म 5,00,000 मान्छेहरू जो विस्थापित भएका थिए द्वन्द्वको दौरानमा जबसम्म उनीहरू एउटा डिग्निफाइड ढङ्गले आफ्नो ठाउँमा फर्किन पाउँदैनन् तबसम्म नेपालको शान्ति प्रक्रिया टुङ्गेको मानिँदैन। शान्ति प्रक्रिया भनेको लडाकुहरूको व्यवस्थापन मात्र होइन, हाम्रा राजनीतिहरूले यो कुरा बुझ्नु जरुरी छ। जसरी मान्छेलाई सार्वजनिक चौतारीमा सार्वजनिक ठाउँमा नियन्त्रण अवस्थामा पत्रकार कलमले पत्रिका लेखिरहेको मास्टर हातमा चक लिएर डस्टर र चकका साथ कक्षामा बसेको मान्छेहरूलाई शिक्षकलाई तत्कालीन सरकारले शिक्षा सेवा पदक दियो रे भनेर 17 दिनसम्म प्लास्टिकको डोरी घाँटीमा बाँधेर घिच्याउँदै गुरु लुटेरलाई मार्या होइन। अनि माओवादीलाई थाहा छ अपराध त उसले थोरै गर्यो, संख्यामा थोरै गर्यो, तर जघन्यतम अपराधको एकाधिकारी व्यक्ति नेकपा एकीकृत माओवादी। लमजुङका शिक्षक अधिकारीको माओवादी कार्यकर्ताले कक्षा कोठामा पढाउँदै गरेको अवस्थामा कक्षा कोठा बाहिर ल्याइ झुन्ड्याएर हत्या गरेका थिए। पत्रकार थापाको हत्यामा संलग्नलाई कारवाहीको माग गर्दै विरोध प्रदर्शन लगायत समाचार सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.